Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतीय टेलिभिजन जी टिभीको विवादित भिडियो रिपोर्टबारे प्रधानमन्त्री केपी शर्मा ओलीले मुख खोलेका छन्। उनले जी टिभीको भिडियो रिपोर्टमाथि गरिएको आलोचना व्यर्थ भएको बताएका छन्। उनले जी टिभीले एभरेस्टको नाउँबारे उठाएको प्रश्न जायज नै भएको पनि ओलीले बताएका छन्। आफू पक्षीय प्रेस संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भने, मैले अस्ति एक विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ। आलोचना गर्ने ठाउँ कहीँ भेटिएन रहेछ अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको रु हाम्रो मान्छेले पहिलो पटक नापेको थियो भनेछ। हामीले त कम से कम भने हुन्थ्यो के बोलेछ। यहाँ राष्ट्रवादको बन्डर मचियो। उनले भिडियो रिपोर्टमा जिटिभीले सगरमाथा खान्छु नभनेको बताएका छन्। उनका अनुसार नेपालीहरू बेकारमा बहकिएर भिडियो रिपोर्टबारे बोल्दै उनले भने, के उसले सगरमाथा खान्छु भनेको छ रु यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन। वाइघाटमा बहकिएर राष्ट्रवाद भनेको तमासा र नाटक नभएको प्रधानमन्त्रीको भनाइ छ। राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो र राष्ट्रवाद ड्रामा हो र राष्ट्रको पक्षमा स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा राष्ट्रवाद हो, उनले उल्लेख गरेका छन्। आफू पक्षीय प्रेस संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भने, मैले अस्ति एक विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ। आलोचना गर्ने ठाउँ कहीँ भेटिएन छ अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको र हाम्रो मान्छेले पहिलो पटक नापेको थियो भनेछ। हामीले त कमसेकम भने हुन्थ्यो के बोलेछौँ। यहाँ राष्ट्रवादको बबन्डर मचियो। भारतीय टेलिभिजन जी टिभीको विवादित भिडियो रिपोर्टबारे प्रधानमन्त्री केपी शर्मा ओलीले मुख खोलेपछि उनले जी टिभीको भिडियो रिपोर्टमाथि गरिएको आलोचना व्यर्थ भएको बताएका छन्।